माद्यस्य यतन्वयादितरतश्चार्थे स्वविज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकम् सत्यं परं धीमहि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान पुरुषोत्तमको कसरी आराधना गर्ने, त्यसै गरी जुन पुरुषोत्तम मासको समय रहेको छ त्यो मासमा कस्ता कस्ता नियमहरूको पालन गर्नुपर्दछ, ती सम्पूर्ण कुराहरू जानकारी पाइसकेपछि दृढधन्वा नाम गरेका राजाले त्यसपछि ती जुन वाल्मीकि नाम गरेका मुनि हुनुहुन्थ्यो उहाँसँग प्रश्न गर्नुहुन्छ। त्यही प्रसङ्ग सुतजी महाराजले सौनकादि 88,000 ऋषिमुनिहरूलाई श्रवण गराइराख्नु भएको छ। हे दिनवत्सल, हे मुनि श्रेष्ठ ब्राह्मण देवता, पुरुषोत्तम महिनामा अतिथि सत्कारको फल के कस्तो छ? अब कृपापूर्वक मलाई त्यो कुरा बताउनुहोस्। हाम्रा शास्त्रहरूले अतिथि संस्कारलाई अत्यन्त महत्त्व दिएका छन्। अतिथि देवो भव भनेर सम्मान दिएका छन्। यो पुरुषोत्तम मासको समयमा अतिथिको सत्कार गर्नाले कुन फल मिल्दछ? त्यस्तै गरेर अतिथिलाई सत्कार गर्ने विधि कुन हो त्यो मलाई बताउनुहोस्। तब नारायणले नारदलाई भन्नुभयो, यस्ता प्रकारले दृढधन्वा राजाले सोधिएकाले हर्षले गदगद भई खुसी हुनुभएका ती मुनिहरूमा श्रेष्ठ वाल्मीकि मुनिले खिसिक्क मुस्कुराउँदै अत्यन्त नम्र वचनमा राजालाई भन्नुभयो, हे दृढधन्वा, हे राजा शार्दूल, हे राजाहरूमा सिंह समानका पराक्रमी राजा, पापहरूलाई नाश पार्ने कथा जुन अतिथि सत्कारको रहेको छ त्यसलाई भक्तिपूर्वक श्रवण गर्नुहोस्। जुन कथालाई सुनेर मनुष्यहरूले गर्ने हरेक प्रकारका पापहरू नाश हुन्छन्, 5 प्रकारका उग्र महापाप पनि नाश हुन्छन्। त्यस्तो प्रकारको यो कथाको श्रवण गर्नुहोस्। धेरै समय पहिलेको कुरा हो। कुनै सौभाग्य नाम गरेको एउटा नगर थियो। त्यो नगर अत्यन्तै हिरा मणिहरूले भरिएको, ठुला ठुला तोरणहरू टाँगिएको, द्वारहरू बनाइएको अत्यन्त सुन्दर नगर थियो। धर्मले लिप्त नगर थियो। त्यस नगरमा अत्यन्त सत्यवादी, असाध्यै बुद्धिमान, बडा सुरवीर चित्रबाहु भन्ने नामले विख्यात भएका एउटा राजा थिए। ती राजा अत्यन्तै सहनशील थिए। कसैले आक्रमण गर्दैमा अथवा कसैले आफूलाई दुःख दिँदैमा उनी हत्तपत्त हडबडाउँदैनथे। अत्यन्त बुद्धिको प्रयोग गरेर आफ्ना कार्यहरू गर्दथे। समस्त प्रकारका धर्महरू जान्दथे। परिवारमा कस्तो व्यवहार गर्ने, समाजमा कस्तो व्यवहार गर्ने, शत्रु तथा विपक्षीहरूसँग कस्तो व्यवहार गर्ने, ती सम्पूर्ण कुराहरूमा निपुण थिए। शील, स्वभाव, रूप, त्यसै गरी दया, हरेक कुराका गुणहरूले परिपूर्ण भएका त्यस्ता ब्राह्मणहरूका भक्त अनि भगवानका कथाहरू सुन्नमा लागि परेका त्यस्ता राजन थिए। हमेसा आफ्नै स्त्रीलाई प्रेम गर्ने, आफ्ना स्त्रीमा मात्रै रमण गर्ने अनि पशु तथा पुत्रहरूले सुखी एवं चतुरङ्गिणी सेनाले युक्त मानव ऐश्वर्यले कुबेरका समान थिए। तिनकी पत्नी चन्द्रकला चाहिँ 64 नै कलाहरू जान्ने तथा पतिव्रता एवं ठुलो भाग्य भएकी अनि भगवानमा भक्ति राख्ने खालकी थिइन्। त्यस्तै अत्यन्त सुन्दरी पतिव्रता तथा रूपवती शीलवती पत्नी पाएर उनी अत्यन्त प्रसन्न थिए। त्यस्तै ती पत्नीका साथ ती जवान राजा पृथ्वीको भोग गर्दथे, पृथ्वीको पालन गर्दथे, जनताहरूको पालन गर्दथे। उनी भगवान श्रीकृष्णका अत्यन्त प्यारा भक्त थिए। आफ्ना मनमुटु हृदयमा भगवान श्रीकृष्णलाई नै बास दिएका थिए। एक दिन यानि कुनै दिन पृथ्वीका पति ती राजा चित्रबाहुले टाढाबाट आफ्नो त्यो राज्यमा आएका मुनिहरूमा श्रेष्ठ अगस्त्य मुनिलाई देखेर पृथ्वीमा लम्पसार परे। अब यस्ता ऋषि आइसकेपछि मेरो पक्कै पनि कल्याण हुनेछ, मेरो राज्यको पनि कल्याण हुनेछ, भगवानका दिव्य कथाहरूको श्रवण गर्न पाउनेछु भनेर विधिपूर्वक उहाँलाई ढोग गरेर उहाँको पूजन गरेर अनि भक्तिपूर्वक आसनमा बसाएर आफू ती मुनि श्रेष्ठका अगाडि बसे अनि हात जोडी विनयले अति नम्र भई ती मुनि श्रेष्ठलाई भने, आज मेरो जन्म सफल भयो, आज नै मेरो यो दिन पनि सफल भयो। मेरो जुन राज्य छ मैले शासन गरिरहेको राज्य, त्यो राज्य पनि सफल भयो। आज नै मेरो घर सफल भयो।
जो तपाईँ भगवान श्री कृष्णचन्द्रका जो परमानन्द भगवान हुनुहुन्छ उहाँका सेवक आज मेरो दरबारमा पाल्नुभयो। हजुरले मलाई हेर्नुभयो, जो मलाई हेर्नुभयो त्यसले गर्दा म सारा मैले गरेका पाप समूहहरूबाट मुक्त भएँ अर्थात् छुटेँ। यसकारण हात्ती घोडा रथले युक्त भएको यो मेरो राज्यमा तपाईँलाई नै समर्पण गर्दो भएँ। यो राज्यको मालिक हजुर नै हुनुहोस्, मेरो पनि कल्याण गर्नुहोस्, राज्यको कल्याण गर्नुहोस्, सम्पूर्ण जनहरूको कल्याण गर्नुहोस्। हे मुनि श्रेष्ठ, तपाईँ जस्ता भगवानका भक्त, यस्ता भगवानका भक्तलाई मैले नदिने वस्तु केही पनि छैन। यहाँ भएको सम्पूर्ण वस्तुहरू म हजुरलाई समर्पण गर्दछु, किनकि भगवानका भक्तलाई वैष्णवगणलाई समर्पण गरिएको थोरै वस्तु पनि सुमेरु पर्वत जत्रै हुन्छ। कौडीकै बराबर भए पनि साग आदि तरकारी अथवा चामल आदि उत्तम अन्न जुन दिन भगवानका भक्त ब्राह्मणहरूलाई अथवा भगवानका भक्त जसले ब्रह्मलाई जानेका छन्, भगवानका प्रिय भक्त छन्, जो सदा जप ध्यानमा मात्र निरत रहन्छन्, अन्य कर्महरूभन्दा भगवानको आराधनालाई आफ्नो कर्म बनाएका छन्, त्यस्ता व्यक्तित्वहरूलाई दान दिँदैन। त्यसै गरी त्यस्तो खालको दिन जसले दान दिँदैन त्यो दिन उसको बेकार हो भनी वेदहरूमा पारङ्गत भएका विद्वानहरूले भनेका छन्। तसर्थ जो कोही पनि ब्राह्मणहरू त्यसै गरी भगवानका भक्तहरू यदि भगवानका प्रिय भक्त छन् भने अरू सम्पूर्ण कुराहरू भुलेर भगवानको जुन कथाहरू प्रचार गरिराखेका छन् भने, त्यसै गरी भगवानका लीलाहरूको श्रवण गराइराखेका छन् भने तिनीहरू नै पूज्य हुन्छन्। बाणी मन शरीर कर्मले तिनीहरूमा सम्मान सत्कार गर्नुपर्दछ भनी शास्त्रहरूले बताइराखेका छन्। मलाई गर्गजी महाराजले, त्यस्तै गरी गौतम मुनिले, त्यस्तै गरी सुमन्तो ऋषिले पनि भन्नुभएको छ, जबसम्म सूर्य उदाउँदैनन् तबसम्म मात्रै ताराहरूको चमक रहन्छ। त्यसैले जति बेलासम्म सामान्य मानिसहरूका आरतीहरू सुनिन्छ तिनीहरूले हामीलाई फल दिँदैनन्, अथवा सामान्य विद्वानहरूका जुन आरती उपदेशहरूले काम गर्दैनन्, तर भगवानका भक्ति सहितका विद्वानहरू जब आउँछन्, भगवानको प्रेम र त्यसै गरी ज्ञान लिएर आएका ती व्यक्तित्वहरूले आफू हामीहरूलाई मुक्ति दिलाउने भएको कारणले गर्दा उनीहरू नै बढी पूज्य हुन्छन्। अगस्त्यले भन्नुभयो, हे चित्रबाहु, हे भाग्यमानी, हे राजन, यतिखेर तिमी अत्यन्त धन्य छौ, यी सारा प्रजाहरू पनि धन्य छन्, जो कि तिमीहरू सबै भगवानका भक्तहरूको रक्षा र सम्मान गर्दछौ। जुन राज्यका राजा भगवानका भक्त छैनन्, भगवान विष्णुका प्रिय छैनन्, त्यस राज्यमा बस्नु योग्य हुँदैन, बरु शून्य निर्जन वनमा बस्नु बेस हुन्छ। परन्तु जुन भगवानका भक्त राजा नभएको राज्यमा बास गर्नु निको छैन। जस्ता प्रकारले आँखा नभएको शरीर, त्यसै गरी जस्ता प्रकारले पति नभएकी विधवा नारी, त्यसै गरी जस्ता प्रकारले निरक्षर भट्टाचार्य आफूले केही नजानेर पनि अक्षर नबुझेर पनि अरूलाई ज्ञान दिनेवालाहरू, त्यस्तै प्रकारले भगवानका भक्त नभएको, भगवान विष्णुलाई प्रेम गर्ने व्यक्तित्वहरू नभएको देश निन्दनीय मानिन्छ अथवा दुखी मानिन्छ। जस्ता प्रकारले दारा नभएको मत्ता हात्ती, जस्ता प्रकारले पखेटा नभएको चरा, जस्ता प्रकारले एकादशी बिनाको दशमीले विद्ध द्वादशी बेकार बताइएको छ, त्यस्तै नै भगवानका भक्त नभएको राज्यलाई पनि नराम्रो अथवा दुखी मानिएको छ। जस्ता प्रकारले कुश बिनाको सन्ध्या जप आदि कर्महरू बेकार हुन्छन्, अनि तिल बिनाको तर्पण जुन हामीले पितृहरूलाई देवहरूलाई दिने तर्पण रहेको छ, त्यो तिल बिना गरियो भने त्यो चाहिँ निरर्थक हुन्छ। त्यसै गरी जसरी वृत्तिका लागि अथवा आफूले कमाउनका लागि अथवा आफ्नो जीवन उपकार गर्नका लागि भनेर भगवानको सेवा गरिन्छ, मात्र अर्थ प्राप्तिको लागि भनेर त्यसरी गरेको भगवानको भक्ति पनि बेकार हो। त्यस्तै नै भगवानका भक्तहरू नभएको, भगवान विष्णुका प्रिय व्यक्तित्वहरू नभएको देश पनि बेकार हो। यस्ता प्रकारले कपाल पालेकी यी विधवा नारी अनि स्नान बिनाको व्रत तथा ब्राह्मणीलाई गमन गर्ने अभक्त व्यक्तित्वहरू जो भगवानका प्रिय छैनन्, तिनीहरूलाई पनि यस्ता ठाउँमा निन्दित मानिएको छ। त्यस्तै प्रकारले वैष्णव नभएको देश पनि अथवा भगवानका भक्त नभएको देश पनि निन्दनीय हो भनेर बताइएको छ। जुन राजाले सदा सर्वदा आफ्नो तन मन वचनले श्री कृष्णचन्द्र परमात्माको भगवानहरूको चरणारविन्दको सेवा गर्दछ, सज्जनहरूले त्यसैलाई सच्चा राजा भन्दछन्। त्यो नै राजामा हुनुपर्ने एउटा असली गुण हो। त्यसको राज्य हर हमेशा उन्नत रहन्छ, सदा उसलाई भगवानले रक्षा गर्नुहुन्छ।
उसका प्रजाहरू पनि सदा सुखी रहन्छन्। जसले भगवानमा विश्वास गर्छन् उनीहरूले आफ्नो प्रजाहरूको पनि अत्यन्त सुखपूर्वक पालना गर्दछन्। उनीहरूका इच्छा चाहनाहरूको बोध गर्दछन्। हे राजन चित्रबाहु, आज मैले तिमीलाई जो देखेँ त्यसले मेरो आँखा सफल भए। आज भगवानका बारेमा जो तिम्रा साथ बोल्न पाएँ त्यसले मेरो बाणी सफल भयो। हे राजन, मेरो आज्ञाले यो राज्य तिमीले नै गर्नु। तिमीले मलाई जुन समर्पण गरेका थियौ मैले फेरि मेरो आज्ञाले तिमीलाई नै प्रदान गरेँ। मैले तिमीलाई राज्यमा बसालेँ। तिम्रो सदा कल्याण होस्। लौ त अब म जान्छु। म भगवानको ध्यान गर्ने व्यक्ति मतलाई यो प्रकारको राज्य किन चाहियो? म त भगवानको भक्तिमा लिन हुनको लागि जान्छु। श्री नारायणले भन्नुभयो। यति भनेर हिँड्न तयार भएका ती मुनि श्रेष्ठ अगस्त्य ऋषिलाई चित्रबाहु राजाकी ती पतिव्रता पटरानीले अत्यन्त भक्तिका साथ ढोग्दी भइन्। तब अगस्त्य मुनिले त्यस्तै शीलवतीलाई देखेर भन्नुभयो। हे शुभे, हे कल्याणी, सधैँभरि तिमी सौभाग्यवती रहे। भक्तिपूर्वक पतिको सेवा गर्ने गरे। ती गोपीहरूका प्यारा श्री कृष्णचन्द्रप्रति तिम्रो भक्ति सदा दृढ अटल रहोस्। पति पत्नी मिलेर यो जुन सांसारिक सुख रहेको छ, दाम्पत्य जीवनको सुख रहेको छ, गृहस्थ आश्रमको सुख रहेको छ, त्यसलाई पनि ग्रहण गरे। तत्पश्चात भगवानको पनि भजन गरे, कीर्तन गरे। यस्ता प्रकारको आशीर्वाद दिने भएका ती अगस्त्य मुनिलाई दुवै हात जोडेर विनयपूर्वक झुकेर ती चित्रबाहु राजाले फेरि केही कुरा जान्ने इच्छा भए जस्तो आशयका सहित केही प्रश्नहरू गर्न थाले। चित्रबाहुले भने, हे विप्रेन्द्र, मैले के त्यस्तो पुण्य गरेको थिएँ र यतिखेर मलाई यस्तो यो विपुल सम्पत्ति, यो धन धान्य प्राप्त भयो? यो अकण्टक राज्य कसरी प्राप्त भयो? यस्ती अत्यन्त शीलवती अनि पतिव्रता पत्नी मैले कसरी पाउन सकेँ? हे ब्राह्मण श्रेष्ठ, हे मुनि, यो सब वृत्तान्त मलाई बताइदिनु भयो भने म आभारी हुने थिएँ। म तपाईँको शरणमा परेको छु। किनकि हे मुनीश्वर, हत्केलामा रहेको अमलाको झैँ तपाईँ संसारको सबै कुरा जान्नुहुन्छ। हजुरले यो संसारमा विगतमा के कुराहरू भए, अहिले के भइराखेका छन् र भविष्यमा के हुन्छन् ती कुराहरूको पनि जानकारी लिनुभएको छ। तसर्थ म हजुरका शरणमा परेको छु। मलाई विविध कुराहरू जानकारी दिलाइदिनु हवस्। यस्तो भनिसकेपछि फेरि श्री नारायणले नारदजीलाई भन्नुभयो। यस्ता प्रकारले राजाले आवेदन गरिएका ती मुनि श्रेष्ठ अगस्त्य मुनिले एकाग्र चित्तको भएर बडो सावधानी पूर्वक राजा चित्रबाहुलाई भन्न थाल्नुभयो। अगस्त्य मुनिले भन्नुभयो, मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तत्सर्वं कथयाम्यद्य सेतिहासं पुरातनं चमत्कारपुरे रम्ये मणिग्रीवा विदानभृत् त्वमभूशूद्रजातीयो जीवहिंसा परायणः। अगस्त्य नाम गरेका मुनिले भन्नुभयो, हे राजन, मैले तिम्रा पूर्व जन्मका सारा चरित्रहरू देखिसकेँ। आज म त्यो सब पुरानो कुरालाई वृत्तान्तका साथ तिमीलाई कहन्छु। अत्यन्त ध्यानपूर्वक श्रवण गर। पूर्व जन्ममा तिमी अति राम्रो अत्यन्त सुन्दर चमत्कारपुर नाम गरेको नगरमा रहन्थ्यौ। त्यसमा तिम्रो कर्म भने अलि फरक प्रकारको थियो। प्राणीहरूको हत्यामा लागि परेका अत्यन्त निपुण शिकारी तिमी थियौ। तिम्रो जाति शूद्र जाति रहेको थियो। त्यो समयमा तिम्रो नाम मणिग्रीव रहेको थियो। तिमी त्यतिखेर ईश्वरलाई पटक्कै नमान्ने परम नास्तिक अनि एकदम दुष्ट चालचलन भएका, सधैँ अरूका परिवारहरूलाई दुःख दिने खालको, त्यसै गरी आफूलाई जसले सेवा गर्दछन्, आफ्नो कल्याण गर्दछन्, तिनीहरूलाई नै घात गर्ने प्रकारको अत्यन्त अटेर, उद्दण्ड अनि शिष्टाचार नभएका शिष्ट थियौ। जो यो अहिले तिम्रै भार्या छिन्। पूर्व जन्ममा सुन्दरी नाम भएकी तिम्रै स्त्री थिइन्। जुन स्त्री पुरुषका बीचमा प्रेम हुन्छ अथवा पत्नीले पतिव्रता धर्म पालन गर्छिन्, उनका पति पत्नीहरू सदा सदाका जुनीमा पनि सँगै रहन्छन्। त्यतिखेर पनि उनी पतिको सेवामा लागि परेकी रहन्थिन्। पतिव्रता भाग्यमानी धर्मात्मा मनका रीतिले त्यतिखेर तिम्रा उपर कहिल्यै पनि दुष्ट भावना गरिनन्। अत्यन्तै पाप कर्म गर्ने तिमीलाई त्यतिखेर तिम्रा आफ्नै समुदायका व्यक्तित्वहरूले पनि अनि बन्धु बान्धवहरूले पनि तिम्रो त्यो कर्म देखेर त्याग गरिदिए। तिम्रा कर्मले क्रुद्ध भएका जुन तिम्रो देशका राजा थिए, ती
ती राजाले तिम्रा घरमा जोडेर राखेका अथवा चोरेर राखेका तिम्रा राम्रा राम्रा धानहरू सबै हरेर लगिदिए। त्यसपछि बचे खुचेको जे थियो बचे खुचेको त्यो पनि दाजुभाइहरूले हत्याएर लगे। तब त्यसपछि धन रित्तिएपछि त्यतिखेर तिमीलाई असाध्यै धनको चाहना भएको थियो। त्यसरी सारा धन नासिए पनि सोझी साझी जुन पतिव्रता थिइन् तिनले तिमीलाई त्यागिनन्। यस्ता प्रकारले चारैतिरबाट सबैले तिरस्कार गरिएका तिमी दिक्क मानेर सुनसान वनमा बस्न जाँदा भयो। तिमीलाई समाजमा बस्ने कुनै पनि ठाउँ प्राप्त भएन। हे महीपते, हे राजन, वनमा बस्न गएपछि उहाँ अनेक थरीका प्राणीहरूलाई मारेर उनीहरूको हत्या गरेर तिमी आफ्नो जीवन निर्वाह गर्ने गर्दथ्यौ। यस्ता प्रकारले आफ्नी पत्नीका साथ वनमा रहिरहेका तिमी मणिग्रीवले कुनै दिन एउटा कुनै जङ्गली जनावरको मृगको भक्षण गर्ने इच्छाले धनु उठाएर धेरै नै सर्प तथा जनावरहरू अनि मृगहरूले भरिएको वनमा जाँदा भयो। मान्छेको कुनै पनि नाम निशान नभएको अत्यन्त अजङ्गको त्यस जङ्गलमा बीच बाटामा तिमी जाँदै गर्दा उग्रदेव भन्ने नामले विख्यात भएका कुनै महामुनि दिशाको ज्ञान नजान्ने भएर आत्तिएका भेटिनुभयो। यता पनि बाटो छैन, उताबाट पनि बाटो छैन, कतै जानको लागि हिँड्नुभएका त्यस्ता ब्राह्मण देवलाई अत्यन्त दुःखमा परेको तिमीले देख्यौ। हे राजन, यस्तैमा मध्याह्नमा प्यासले असाध्यै तडपिएर त्यही बीच बाटोमै ती उग्रदेव नाम गरेका ऋषि ड्वाङराङ पछारिनु भयो र त्यसपछि त्यही मर्लान जस्तो हुनुभयो। ती दिशा भ्रम भएका दुखी ब्राह्मणलाई देखेर तिमीलाई अत्यन्त दया आयो र ती जुन ब्राह्मण रहेका थिए तिनलाई उठाएर साथैमा लिएर तिमी आफ्नो वासस्थानमा गयो। तब दुवै दम्पति मिलेर ती दुखित ब्राह्मणको ती दुखी व्यक्तित्वको गर्नसम्म सेवा गर्यौ। त्यसपछि ती महायोगी उग्रदेव 2 घडीपछि होसमा आएर आश्चर्य मान्दा भए कि म त वहाँ थिएँ, सडकको बिचमा नभए पनि जङ्गलको बिचमा थिएँ। सडकको बिच छोडेर कति बेलामा जङ्गलमा आएको थिएँ। मैले मार्ग नै प्राप्त गरेको थिइनँ। म त्यो जङ्गलको बिचबाट कसरी यहाँ आइपुगेँ? कसले त्यो वनको बिचबाट यो अर्को वनमा ल्यायो? फेरि श्री नारायणले भन्नुभयो अनि मणिग्रीवले ती ब्राह्मणलाई भने कि यो अत्यन्त सुन्दर तलाउ हो। यसमा पद्मिनीको फुलले सुगन्धित शीतल जल छ। हे ब्राह्मण देवता, त्यहाँ त्यसको शीतल जलमा नुहाएर आफ्ना पौराणिक वा पहिलो भागमा दिनको सुरुवातमा गर्नुपर्ने हजुरहरूका कर्महरू के हुन् ती सम्पूर्ण प्रकारका कर्महरू गरेर हामीले तयार गरेर राखिदिएको फलाहार गर्नुहोस् र सफा शीतल पानी पिउनुहोस्। यतिखेर तपाईँ सुखपूर्वक विश्राम गर्नुहोस् अनि हे मुनि श्रेष्ठ, तपाईँ उठ्नुहोस्, कृपा गर्नुहोस्। फेरि अगस्त्य नाम गरेका मुनिले भन्नुभयो। तब थकाइ मेटिएकाले होसमा आएका ती प्यासले व्याकुल उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर जुरुक्क उठे अनि हे चित्रबाहो, हे राजन, उसै मणिग्रीवको पाखुरामा समातेर तलाउको तटमा पुग्नुभयो र बरको बडे मानको रुखले शोभिएको त्यस तलाउको तटमा बस्नुभयो। अनि ती उग्रदेव नाम गरेका जो ब्राह्मण हुनुहुन्थ्यो उहाँले बरको छायामा बसी एकछिन विश्राम गरेर तलाउको त्यो सुन्दर जलले स्नान गरेर आफ्ना जुन नित्य कर्महरू हुन् तिनीहरू पनि गरिसकेर भगवान वासुदेवको पूजन गर्नुभयो। त्यसपछि देवताहरूलाई र पितृहरूलाई सम्झेर त्यही तलाउको जलले तर्पण दिएर स्वच्छ शीतल पानी पिउनुभयो। त्यसपछि ती उग्रदेव ब्राह्मण तुरुन्तै आएर त्यही पुरानो बरको फेदमा बस्नुभयो। तब पति पत्नी मिलेर ती मणिग्रीवले ती मुनि श्रेष्ठलाई भक्तिपूर्वक ढोक गरिदिए र अतिथि सत्कार गर्न उत्सुक हुँदै विनयपूर्वक नम्र भएर यस्तो वचन बोले। मणिग्रीवले भने, हे ब्राह्मण, हजुर पक्कै पनि मेरै उद्धार गर्नका लागि तपाईँ मेरो वासस्थानमा आइपुग्नु भएको हो भन्ने मलाई लागिरहेको छ। तपाईँका दर्शनले नै मेरो समस्त पाप बिलाएर गए जस्तो लागेको छ। मनमा जुन प्रकारको भारी थियो, पापहरू थियो, त्यो सबै मेटिए जस्तो भित्रैदेखि म आनन्दको अनुभव गरिराखेको छु। यति भनेर अत्यन्त रमाएको अनि प्रसन्न ती मणिग्रीवले आफ्नी प्रियालाई भने, हे सुन्दरी, जो पाकेका अनि स्वादिला प्रकारका आँपका फलहरू छन् जुन हामीले जङ्गलबाट खोजेर ल्याएका छन् ती सबै तिमी चाँडै ल्याऊ, ढिलो नगर। हे शुभानरे,
हे शुभानने हे सुन्दर चेहरावाली, अरू पनि कन्द आदि जो छ त्यो पनि ल्याओ। आफ्ना स्वामीका वचन सुनेर ती स्त्री सुन्दरीले त्यस्ता फलहरू कन्दमूलहरू पनि ल्याएर रमाउँदै ब्राह्मण उग्रदेवका सामुन्नेमा राख्दै भइन्। मणिग्रीवले फेरि पनि ती मुनि श्रेष्ठलाई विनयपूर्वक निवेदनका वचन बोले, हे ब्राह्मण देवता, यी हामीले स्वीकार गरेका, हामीले अगाडि ल्याएका फलहरू हजुरले ग्रहण गर्नुहोस् र हामी दम्पतिलाई कृतार्थ गर्नुहोस्। तब उग्रदेवले भन्नुभयो, तिमीलाई म चिन्दिन हे श्रद्धालु, तिमी को हो, म प्रति तिम्रो यो भक्तिभाव देखेर म प्रसन्न भएको छु, त्यो कुरा मलाई भन, किनकि जान्ने बाहुनले अपरिचितको भोजन खानु हुँदैन। तिमीलाई चिनिसकेपछि मात्रै मैले तिमीले दिएको भोजन ग्रहण गर्नेछु। तब मणिग्रीवले सपत्नीका भएर भने, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरू जो गाउँघरका जनहरू थिए, परिवारहरू थिए, उनीहरूद्वारा छोडिएको आफ्ना जाति तथा आफ्ना बन्धु बान्धवहरूले पनि त्यागिएको म मणिग्रीव नाम गरिएको शूद्र हुँ। मैले हरेक जन्ममा अथवा कुन जन्ममा गरेको पापको प्रभावले गर्दा अथवा मैले यसै जन्ममा गरेका पाप कर्महरूको प्रभावले गर्दा अहिले दुःख पाएर यो जङ्गलमा आएर बस्न विवश छु। यस्ता प्रकारको ती शूद्रको वचन सुनेर त्यसपछि प्रसन्न भएका ती उग्रदेव ब्राह्मणले उनीहरूले भक्तिपूर्वक दिएको जुन फलहरू थिए, शूद्रले दिएको भनेर उहाँले अपमान गर्नु भएन, भक्तिभावले दिएको भनेर अत्यन्त प्रेमपूर्वक अत्यन्त खुसी भएर जङ्गलको बिचमा ती दुईजनाले दिएको त्यो फलाहार ग्रहण गर्नुभयो अनि पानी पनि पिउनुभयो। त्यसपछि ती ब्राह्मणलाई सुखपूर्वक आनन्दसँग बसेको देखेर ती उग्रदेव ब्राह्मणका चरण कमललाई आफ्नो काखमा राखेर बराबर मुसार्दै मणिग्रीवले उहाँलाई सोधे। मणिग्रीवले भने, हे मुनि श्रेष्ठ, तपाईँ अब कहाँ जानुहुन्छ? कहाँबाट तपाईँ यहाँ यो निर्जल दृष्ट हिंसक जन्तुहरूले भरिएको घोर जङ्गलमा आउनुभयो? तब उग्रदेव नाम गरेका ब्राह्मणले भन्नुभयो, हे महाशय, म ब्राह्मण हुँ, म भगवानको भक्ति गर्नको लागि प्रयाग जान चाहेको थिएँ। यतिखेर भने बाटो भुलेर यस भयङ्कर वनमा आइपुगेको छु। त्यहाँ म थाकेकोले र तिर्खाले व्याकुल भएकोले एकैछिनपछि मर्छु कि जस्तो लागेर मरणासन्न भएर जङ्गलको बिचमा पछारिएको थिएँ। तिमीले नै मलाई जीवन दियौ, त्यसकारण हे मणिग्रीव, तिम्रो त्यो बेलाको सहयोग अनि अहिलेको भक्तिभाव देखेर, तिमीहरूको यो शील देखेर म अत्यन्त प्रसन्न छु। तिमीहरूले पहिलेको समयमा पक्कै पनि धेरै पाप गरेका थियौ, जसको कारणले गर्दा समाजबाट पनि त्यक्त भयो, परन्तु अहिले तिमीहरूको मति सप्रिएको छ। अत्यन्त राम्रो व्यवहार देखेको कारणले गर्दा तिमीहरूले चाहेको कुनै फल म दिलाउन सक्दछु अथवा तिमीहरूलाई सत्मार्ग दिन सक्दछु। के चाहन्छौ, के माग्न चाहन्छौ सोध। यस्तो प्रकारको वचन बोल्दै फेरि उहाँले भन्नुभयो, हे मणिग्रीव, तिमी दुई दम्पति कुन दुःखले गर्दा यो घनघोर जङ्गलमा आश्रय लिनु पर्यो, त्यो सब दुःख मलाई बताऊ, म त्यो दुःखलाई हटाउने प्रयत्न गर्नेछु। अनि अगस्त्य मुनिले भन्नुभयो, ती उग्रदेव ब्राह्मणको यस्तो प्रकारको मायाले भरिएको मिठो वचन सुनेर आफ्नी पत्नीकै सामने रहेर ती मुनीश्वरलाई बिन्ती बिसाउँदै आफ्नो दरिद्रता रूपी समुद्रबाट पार पाउने इच्छा भएका उस मणिग्रीवले आफ्ना सारा वृत्तान्तहरू बेली बिस्तार लगाएर भन्न प्रारम्भ गरे। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममा समाहात्मे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने मणिग्रीव स्वदुःख निवेदनं नाम त्रयोविंशोऽध्याय। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः देवाय तस्मै नमः। नमो ब्रह्माण्डदेवाय
गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हरिः ॐ तत्सत्। श्रीकृष्णार्पणमस्तु।